प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेशनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.com बाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, आज हामी राजनीतिक संवाद गर्छौँ। देशमा शक्तिशाली सरकार छ र देशमा तीन तहका शक्तिशाली संरचनाहरू, अधिकार सम्पन्न संरचनाहरू बनिराखेका छन् र यो संरचना भएको एउटा सुविधाजनक समयमा अहिले विश्वव्यापी महामारी कोरोना भाइरसका विरुद्धमा लड्नुपर्ने चुनौतीका अघिल्तिर हामी उभिएका छौँ र केन्द्रमा शक्तिशाली सरकार, प्रदेश सरकार र स्थानीय तहमा पनि अधिकांश स्थानमा नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वकै सरकार रहेको समयमा अहिले कोरोना भाइरसका विरुद्धमा लड्नका लागि, कोरोना भाइरस सङ्क्रमण रोक्नका लागि सरकारले जे गर्नुपर्थ्यो, तीन तहका सरकारको भूमिका जस्तो हुनुपर्थ्यो, राजनीतिक पार्टीहरूको भूमिका जे जस्तो देखिनु पर्थ्यो, त्यो किन देखिराखेका छैन? नेपाली कङ्ग्रेसको आफ्नै खालको असन्तुष्टि छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र आफ्नै खालको असन्तुष्टि छ। त्यसभन्दा बाहेक सरकार बाहिर रहेका दलहरू, साना राजनीतिक पार्टीहरूको आफ्नै खालको असन्तुष्टि छ र यी सबै असन्तुष्टिलाई केन्द्रीकृत गरेर सामूहिक छलफल गर्ने अनि सामूहिक राजनीतिक प्रतिबद्धता सार्वजनिक गर्ने इच्छा शक्ति राज्यले, सरकारले, बालुवाटारले किन देखाइराखेको छैन? आज हामी संवादका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापासँग जोडिँदैछौँ। कमल थापाज्यू, हजुर, स्वागत छ यहाँलाई। धन्यवाद। अहिले शक्तिशाली सरकार, तीन तहको एकदमै सुव्यवस्थित र जननिर्वाचित राज्य संरचना, तीन तहको सरकारको जुन पद्धति हामीले अङ्गीकार गरेको यो एउटा एकदम सुखद समयमा विश्वव्यापी महामारी कोरोना भाइरसको यो एउटा विकराल परिस्थितिसँग हामी जुधिराखेका छौँ। यो समयमा राज्यको उपस्थिति र राज्यको भूमिकाका सन्दर्भमा प्रश्न किन उठिराखेको छ? कामै नगरेर प्रश्न उठेको हो अथवा असन्तुष्टि र आलोचना पोख्नका लागि प्रश्न उठाइएको हो? यो विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस महामारीका विरुद्धमा वर्तमान सरकारले कामै गरेको छैन भनेर भन्नु त्यो गलत हुन्छ। वास्तवमा यो महामारीसँग लड्नको निमित्त जे जस्ता किसिमका कदमहरू चाल्नु पर्दथ्यो, यो सरकारले ती कदमहरू चालेको छ। तर समस्या केवल के छ भने ती कदमहरू कार्यान्वयनको पक्षमा अत्यन्तै कमजोर देखिएका छन्। समन्वयको अभाव देखिएको छ, चेन अफ कमान्ड मिलेको छैन। सरकारले जे निर्णय गरेको छ त्यो निर्णय कार्यान्वयनको तहमा पुग्दाखेरि साह्रै फितलो भएको अवस्था आम जनताले महसुस गरिराखेका छन् भने अर्कोतर्फ केही निर्णयहरू का बारेमा चाहिँ बहस पनि चलेको छ, केही विवाद पनि भएको छ र त्यसमा सुधार भएको भए बेस हुन्थ्यो भन्ने पनि आम जनताको धारणा रहेको छ। हजुर, अब यहाँ होइन, राजनीतिक पार्टीहरूको असन्तुष्टि र यो सरकारप्रतिको आशंका चाहिँ बढिराखेको छ। हुन त नेकपा भित्रैबाट त्यो खालको असन्तुष्टि र आक्रोश देखिराखेको छ। सरकारले काम गरेन अथवा समन्वय गर्न सकेन, भ्रष्टाचार अनियमिततातिर गयो, कतातिर यो भूमि सुधार आयोग अथवा यो सुकुम्बासी आयोग भनेर उतातिर पजनीतिर गइराखेको छ। सरकारले गलत गर्यो भनेर हुन त नेकपा भित्रैबाट पनि त्यो खालको असन्तुष्टि छ। यति बेला यो असन्तुष्टिलाई मत्तर पार्नका लागि अथवा एउटा राजनीतिक प्रतिबद्धताको रूपमा ऊर्जा लिनका लागि सरकारले के गर्न सक्थ्यो? त्यसो मलाई के लाग्छ भने अब केही व्यक्तिहरूमा, समूहहरूमा र दलहरूमा पनि अहिलेको परिस्थितिलाई जटिल बनाएर सरकारलाई असफल तुल्याएर आफ्ना राजनीतिक स्वार्थहरू परिपूर्ति गर्ने चाहना पनि भएको नेकपा कारणले होस्
The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And we'll go through the wastelands, through the highways, till my shadow turns to sun rays. And we'll go through the wastelands, through the highways, महामारीको and जस्तो on and on. प्रकोपबाट आक्रान्त रहेको छ र नेपाली समाज अहिले आक्रान्त रहेको छ र अहिले कुनै पनि किसिमको राजनीतिक आग्रह पूर्वाग्रह भन्दा माथि उठुन् भन्ने आम जनताको पनि चाहना छ। तर यति हुँदाहुँदै पनि सरकारले पनि प्रभावकारी ढङ्गबाट काम गर्नु पर्यो। वास्तवमा अहिलेसम्म सरकारले गरेका सबै निर्णयहरू, खास गरी लकडाउनको निर्णयलाई देशव्यापी रूपमै जनताले इमान्दारीपूर्वक पालना गरिराखेका छन् र जनताले यो लकडाउनलाई इमान्दारीपूर्वक पालना गरेकै कारणले गर्दा कोरोना भाइरसको महामारी फैलिन पाएको छैन। तर लकडाउनको निर्णय गर्ने बाहेक अन्य विषयहरूमा भने मैले अघि पनि भनिसके, सरकारले गरेका निर्णयहरू ठिक छन्, तर त्यो निर्णयहरू कार्यान्वयन अत्यन्तै कमजोर रहेको छ, समन्वय रहेको छैन र खास गरी यो लकडाउन लम्बिँदै जाँदाखेरि न्यून आय भएका, दैनिक ज्यालादारीमा बाँच्नुपर्ने विपन्न वर्गका व्यक्तिहरूले धेरै ठुलो कष्ट सहनु परेको छ र त्यसतर्फ सरकारले ध्यान दिन सकेको छैन। तपाईहरूको ध्यान आकर्षण पनि आयो नि यो बिचमा। तपाईहरूको बढी चासो चाहिँ केमा हो? सरकारले तत्काल गर्नुपर्ने, मध्यकालमा गर्नुपर्ने अथवा दीर्घकालको लागि गर्नुपर्ने केही मार्गचित्रहरू पनि चाहियो। विदेशमा भएका नेपाली पनि ल्याऊ, सिमानामा अलपत्र परे नेपालीलाई पनि ल्याऊ, अलपत्र बाटोमा हिँडिराखेकालाई पनि गन्तव्यमा पुर्याऊ। यी नै यस्ता तपाईँहरूको सरकार देखिराखिया छ। तर यो तत्काल तपाईँहरूले भने जस्तै अपेक्षा गरे जस्तै कतिको सम्भव हो, कतिको सहज हो? होइन, अब गर्नलाई हामीले जे सुझावहरू दिएका छौँ त्यो कार्यान्वयन गर्न कठिन छैन यदि सरकारले इमान्दारीपूर्वक प्रयास गर्ने हो भने। अब सरकारमा एउटा प्रवृत्ति चाहिँ के देखिएको छ भने आफूले निर्णय गरेपछि त्यो निर्णय गलत नै भयो भने पनि त्यो गल्तीलाई स्वीकार गरेर सच्याउने एउटा जुन सदाशयता हुन्छ त्यसको अभाव सरकारमा मैले देखिराखेको छु। वास्तवमा अब केही गल्ती निर्णयहरू भएका छन् भने त्यसलाई सच्याउनु पर्दछ र जहाँसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले दिएको सुझाव छ यो हामीले सरकारलाई सहयोग पुर्योस्, अहिलेको यो भाइरसको महामारी अन्त होस् र मुलुकमा एउटा स्थायित्व कायम होस् भन्ने दृष्टिकोणबाट सुझावहरू दिएका छौँ र त्यसमा केही अल्पकालीन सुझावहरू पनि छन्, केही दीर्घकालीन सुझावहरू पनि छन्। जस्तो हामीले दिएका केही प्रमुख सुझावहरू मध्ये अल्पकालीन सुझावहरूमा अहिले काठमाडौँ र अन्य विभिन्न सहरहरूमा काम नपाएर त्यहाँ बस्ने खाने सुविधा नभएको कारणले गर्दा र घरको जिम्मेवारी बोध गरेर 100 किलोमिटर हिँडेर आफ्नो घर फर्किन लागेका व्यक्तिहरू अहिले पनि अलपत्र परिरहेका छन्, दुःख कष्ट सहँदै हिँडिराखेका छन्। उनीहरूलाई या त सरकारले समयमै सुरुमै रोक्न सक्नु पर्थ्यो, जहाँ यथास्थानमा बसेका छन् त्यही राख्न सक्नु पर्थ्यो। अब त्यो पनि नगर्ने र घर जान हिँडेकाहरूलाई आवश्यक व्यवस्था पनि नगर्ने जुन काम गरेको छ यसलाई दृष्टिगत गर्दै जो हिँडेर घर गइरहेका छन् उनीहरूलाई गन्तव्यसम्म पुग्ने व्यवस्था गरोस् भनेर हामीले माग गरेका छौँ भने विगत झन्डै 2 हप्तादेखि नेपालको सिमानामा, खास गरी पश्चिमी नेपालको सिमानामा केही नेपालीहरू अलपत्र रूपमा रहेको छन्। अब त्यहाँ निश्चय पनि उनीहरू जहाँ रहेको थियो त्यही नै बसेको भए राम्रो हुन्थ्यो, तर अब विभिन्न कारणले गर्दाखेरि उनीहरू घर फर्कनको निमित्त अनेक कष्ट सहँदै, किनभने भारतमा पनि लकडाउनको अवस्था छ, त्यो सहेर उनीहरू त्यहाँ आए। उनीहरूलाई त्यही अलपत्र छोडिदिनु चाहिँ सरकारको गैर जिम्मेवारीपूर्ण कार्य हो। उनीहरूलाई क्वारेन्टाइन र स्वास्थ्य परीक्षणको व्यवस्था गरेर घर
फर्कने व्यवस्था गरोस् भनेर हामीले भनेका छौँ भने अर्को एउटा महत्त्वपूर्ण कुरा हामीले सरकारलाई भनेका छौँ कि अहिले विभिन्न मुलुकहरूमा रहेका नेपालीहरू खास गरी खाडी क्षेत्रमा मलेसियामा रहेका नेपालीहरू अब बेरोजगार हुँदैछन् किनभने त्यहाँ पनि अब काम नहुने अवस्था भयो त्यहाँ पनि अर्थतन्त्र कमजोर हुँदै गयो उद्योग व्यवसायहरू बन्द हुँदै गइसकेपछि त्यहाँ रहेका नेपालीहरू काम नपाउने बेरोजगार हुने र अलपत्र पर्ने स्थिति रहेको छ त्यस्तो अवस्थामा सरकारले विदेशी भूमिमा नेपालीहरूलाई अलपत्र छोड्नु भएन विमान चार्टर गरेर भए पनि उनीहरूलाई नेपाल फर्काउनु पर्छ भन्ने हामीले सरकारलाई अनुरोध गरेका छौँ भने दीर्घकालीन रूपमा हामीले अहिलेदेखि नै सरकारलाई अनुरोध गरेका छौँ कि खास गरी यो विभिन्न व्यवसायहरू कृषि पर्यटन दुग्ध व्यवसाय माछा पालन व्यवसाय लगायतका व्यवसायहरूमा अब धेरै ठुलो यसको प्रभाव पर्ने सम्भावना देखिएको छ त्यसकारणले सरकारले अहिले नै दीर्घकालीन योजना बनाएर तयारी गर्नु पर्यो पहिला अब यो कोरोना सकियोस् अनि त्यसपछि मात्रै त्यसबारेमा सोचौँला भनेर बस्ने होइन नेपालको अर्थतन्त्रमा पर्न सक्ने प्रभावलाई दृष्टिगत गर्दै सरकारले अहिलेदेखि नै तयार गरोस् भन्ने आग्रह हामीहरूको छ भने अर्को चाहिँ एउटा हामीले पहिले पनि उठाएका हौँ अहिले पनि दोहोऱ्याएका छौँ त्यो के हो भने सरकारलाई नै सहयोग गर्नको निमित्त एउटा सर्वदलीय संयन्त्र हुनु जरुरी छ यसले सरकारको कामलाई अस्जिलो पार्ने होइन हप्तामा 2 हप्तामा एकचोटि बैठक गर्ने हो सरकारले गरेका नीति निर्णयहरूका बारेमा जानकारी गराउने त्यसमा विभिन्न राजनीतिक दलहरूको सल्लाह लिने यो काम गर्दाखेरि सरकारलाई नै फाइदा हुन्छ र यो सरकारको निर्णयमा अन्य राजनीतिक दलहरूको पनि एउटा स्वामित्व रहन्छ त्यसकारणले गर्दाखेरि एउटा सर्वदलीय संयन्त्र होस् भन्ने हाम्रो धारणा हो। अब यहाँनिर तपाईँले भने जस्तै भारतमा सीमापारी अलपत्र परेका नेपालीहरूका सन्दर्भमा अथवा नेपालमा अलपत्र परेका भारतीय नागरिकका सन्दर्भमा दुई देशका सरकार प्रमुखका बीचमा एक खालको समन्वय भएको छ सहमति भएको छ जो जहाँ छन् त्यही सम्बन्धित देशका सरकारले हेर्ने पाल्ने रेखदेख गर्ने निश्चित समयसम्म भनिएको छ। अब उनीहरूलाई गाउँ भित्राउनको लागि अथवा स्थानीय तहसम्म पुर्याउनको लागि स्थानीय तहमा पनि त त्यो समुदाय जोखिममा पर्छ नि सरकारलाई भने जस्तै ढङ्गबाट हामीले जुन ढङ्गले दबाब दिइराखेका छौँ अहिले कम्तीमा सुरक्षित भइराखेको गाउँमा केही मान्छे लगेर हामीले प्रवेश गराउँदाखेरि उनीहरूको कारण उनीहरूको लापरवाहीका कारण त्यहाँनिर सङ्क्रमण फैलियो भनेदेखि त्यसको रूप त भयावह हुन्छ। यो परिस्थितिमा सरकारले अहिले जे गरिराखेको छ त्यसलाई नै त्यही ठाउँमा यथास्थितिमै व्यवस्थापन गर्न सकिन्छ होला नि हैन यथास्थानमै व्यवस्थित गरेको भए यो समस्या नै आउँदैन थियो तर सीमाना पारी उनीहरू आएर उनीहरू सधैँ त्यहीँ बसिरहेका मान्छे त होइनन् त्यहाँ कोही भारतको बम्बई गुजरात दिल्ली लगायतका ठाउँहरूमा थिए त्यो भारतमा पनि लकडाउन छ ती नै यथास्थानमा उनीहरूलाई व्यवस्थित गरेर राखेको भए त हामीले यो प्रश्न उठाउने कुरो थिएन र अहिले पनि त्यस्ता हजारौंको संख्यामा नेपालीहरू भारतका विभिन्न शहरहरूमा यथास्थानमा रहेका छन् तर यो केही चाहेको संख्यामा नेपालीहरू जो भारतीय लकडाउनको कष्ट पनि सहँदै विभिन्न कारणले गर्दाखेरि हुन सक्छ घर परिवारको जिम्मेवारी बोध गरेर होस् या बेरोजगार भएर होस् उनीहरू चाहिँ सीमानासम्म आइपुगे। अब सीमानासम्म आइपुगेका नेपालीहरूलाई तिमीहरूलाई देशभित्र प्रवेश गर्न दिन्न भनेर भन्नु चाहिँ यो अत्यन्तै अमानवीय र साथसाथै यो संवैधानिक दृष्टिकोणबाट पनि उपयुक्त होइन। हामीले चीनको वुहानमा रहेका केही नेपालीहरूलाई विमान चार्टर गरेर लिएर आयौँ त्यो सरकारले राम्रो काम गर्यो सबैले त्यसलाई स्याबासी दिए भने अब सीमानासम्म आइपुगेका नेपालीहरूलाई फेरि उनीहरूलाई सिधै चाहिँ अनियन्त्रित रूपमा घर जान देऊ भनेर भनेको पनि होइन उनीहरूलाई नेपालभित्र लिएर आऊ स्वास्थ्य परीक्षण गर र क्वारेन्टाइनमा राख विदेशी भूमिमा चाहिँ धर्मशालामा अलपत्र पारेर राख्ने होइन नेपालभित्र ल्याएर बरु नेपालकै धर्मशालामा नेपालकै स्कुलमा नेपालकै क्वारेन्टाइनमा राख खाने बस्ने व्यवस्था गर 14-15 दिनपछि उनीहरूको चाहिँ स्वास्थ्य परीक्षण ठिक भयो भने अनि घर जान देऊ भन्ने हाम्रो चाहिँ आग्रह हो। सीमा पारी चाहिँ नेपालीहरू अलपत्र परेको कुरा लाई हामीले
यो मुख दर्शक भएर बस्नु चाहिँ नि अत्यन्तै गैर जिम्मेवारीपूर्ण कार्य हुन्छ। अब यो कोरोना भाइरस कोभिड-19 पछाडि यसो कता कता बाछिटा जस्तो देखिराखेका छन्, एउटा यो धार्मिक सद्भाव सामाजिक सद्भावमा खलल पुग्ने खालका गतिविधिहरू देखिराखेका छन्। चैत 30 गते वीरगञ्जमा 3 जना भारतीयमा कोभिड-19 संक्रमण भयो। उनीहरू कसरी आए, उनीहरूको भूमिका के हो, केका लागि आएका थिए, त्यो पनि एउटा विवादित छ। त्योभन्दा पछाडि फेरि अहिले उदयपुरमा त्यो खालको घटना देखिएको छ। जनकपुरमा हामीले ती देख्यौँ, पैसामा थुकै दलेर फाले भन्ने पनि आएपछि होइन भनिराखिएको छ। उनीहरूको स्वाब परीक्षण पोजिटिभ आइदिएन, यहीँनिर टुङ्ग्यो यो अध्याय पनि। यसरी हेर्दाखेरि हामी अलिकति जुन परम्परादेखि नै नेपालका सन्दर्भमा हिन्दूहरूले हेर्ने मुसलमानहरूप्रतिको एउटा सामाजिक सद्भावपूर्ण जुन दृष्टिकोण थियो नि, त्यसमा अलिकति विचलन ल्याउन खोजिराखिएको अथवा सामाजिक सद्भावमा खलल पुर्याउन खोजिराखिएको जस्तो खालका परिदृश्यहरू देखिराखेका छन्, जुन भारतीय सञ्चार माध्यमले केही समय अगाडिदेखि लगातार प्रहार गरिराखेका थिए। अब यो कोरोना भाइरसको समयमा तपाईँ अब नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, सनातन हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने ढङ्गबाट हिँड्दै गर्दाखेरि अब यी कुराले हाम्रो सामाजिक धार्मिक सद्भावमा खलल पुर्याउने हो कि भन्ने एउटा सन्तास देखियो। के गरिराख्नु भएको छ तपाईँहरू, यसमा केही भूमिका छ कि? वास्तवमा यो अत्यन्तै गम्भीर र संवेदनशील विषय हो। यसलाई चर्कनु दिनुभन्दा अगावै सरकारले गम्भीर रूपमा छानबिन गरेर वास्तविकता के हो त्यो पत्ता लगाउनु पर्दछ। यदि कसैले कुनियतवश यस्ता कार्यहरू गरिराखेको छ भने त्यसलाई सुरुमा नै नियन्त्रण गर्नु पर्दछ। तर अब मैले बुझेसम्म हाम्रो पार्टीको चाहिने धारणाको कुरा गर्ने हो भने यो कोरोना भाइरस कुनै एउटा धर्म, जाति, समुदाय वा देशका विरुद्धमा केन्द्रित छैन। यो सम्पूर्ण मानव जातिका विरुद्धमा देखिएको एउटा महारोग हो। त्यस कारणले गर्दाखेरि यसलाई धार्मिक सांस्कृतिक पक्षबाट विवादमा उत्रनु उपयुक्त हुँदैन। खास गरी तपाईँले भन्नुभयो जस्तै हाम्रो नेपाली समाज जहाँ हामी 94% ओमकार परिवार रहेका छौँ, हाम्रो सनातन धार्मिक मूल्य मान्यता अनुसार सहनशीलता, सहिष्णुता र सर्व स्वीकार्यता यसका महत्त्वपूर्ण पक्षहरू हुन्। यो वास्तविकतालाई दृष्टिगत गर्दै परस्पर सद्भाव एकता कायम राख्नको निमित्त प्रयास गर्नुपर्छ भनेर हिजो हामीले प्रकाशित गरेको विज्ञप्तिमा पनि उल्लेख गरेका छौँ। धमिलो पानीमा माछा मार्ने प्रवृत्ति यदाकदा देखिन्छ। यदि त्यस्तो प्रवृत्तिले टाउको उठाउन खोजेको हो भने त्यसलाई समयमै नियन्त्रण गर्नु पर्दछ। र अहिले जुन यो गम्भीर प्रश्नहरू उठिराखेको छ यसका बारेमा सरकारको ध्यान आकर्षित पनि हुनुपर्छ र सरकारले समयमै वास्तविकता जनसमक्ष प्रश्न पनि पार्नुपर्छ। यानी राजनीतिक पार्टी अथवा राजनीतिक अभियन्ताहरूको पनि केही भूमिका हुन्छ कि हामी सबै कुरा सरकारले गर्नु पर्यो भनिराखेका छौँ? जनताबाट निर्वाचित जनताको बिचमै गएर राजनीति गर्नु पनि राजनीतिक पार्टीको अथवा सङ्गठनहरूको भूमिका चाहिँ केही हुँदैन हो? यो जुटेर कहाँ लड्ने समय होइन, फुटेरै लड्ने समय हो। तैपनि हामी केही त गर्न सक्छौँ होला नि सबै तमाम समस्याका अघिल्तिर सरकारलाई मात्रै देखाएर पन्छिनुभन्दा? निश्चय पनि अब यसमा सरकारको भूमिका महत्त्वपूर्ण रहन्छ। यो महामारीलाई नियन्त्रण गर्ने प्रमुख जिम्मेवारी सरकारको नै हो। अन्य राजनीतिक दलहरूको सहयोगी भूमिका रहनु पर्दछ र त्यो क्रममा अब केही अपवादलाई छोड्ने हो भने प्राय सबै राजनीतिक दलहरूले सरकारप्रति सद्भाव र सहयोगको धारणा राखेकै मैले पाएको छु। यद्यपि सरकारले अपेक्षित रूपमा त्यो सहयोग र सद्भावलाई ग्रहण गर्न सकिराखेको छैन र अब जहाँसम्म अन्य राजनीतिक दलहरू, प्रतिपक्षीय राजनीतिक दलहरूको भूमिकाको प्रश्न छ, यसमा अब अरू दलहरूको बारेमा म कुनै टीका टिप्पणी गर्न चाहन्न। राष्ट्रिय प्रजातन्त्र पार्टी तुलनात्मक रूपमा अहिले संसदमा कमजोर अवस्था देखिएको भए तापनि देशव्यापी संगठनात्मक उपस्थिति हाम्रो रहेको छ र यो महामारी सुरु हुने बित्तिकै हामीले देशभरिका हाम्रा निकाय र कार्यकर्ताहरूलाई
यो महामारी नियन्त्रणको निमित्त सरकारले चालेका कदमहरूमा सहयोग गर्न र त्यसको साथसाथै आफ्नै तर्फबाट पनि विभिन्न क्रियाकलापहरू गर्नको निमित्त जनचेतना बढाउने, राहत वितरण गर्ने कार्य गर्नको निमित्त आह्वान गर्यौं र मलाई अहिले यो भन्दाखेरि खुसी लागेको छ। यद्यपि त्यसको धेरै ठुलो प्रचार भएको पनि छैन, प्रचार गर्ने हाम्रो उद्देश्य पनि छैन। राप्रपा का देशभरि छरिएर रहेका पार्टी संगठनले यथासम्भव अहिलेको कोरोना भाइरस र त्यसको नियन्त्रणका निमित्त चालिएको लकडाउनको सीमाभित्र रहेर गर्न सकिने कार्यहरू गरिराखेका छन् र जहाँसम्म सरकारले अन्य राजनीतिक दलहरूको सहयोग लिने कुरा छ, हेर्नुहोस् अब अहिले सडकमा उत्रिएर न विरोध गर्न उपयुक्त हुन्छ, न सम्भव छ, न सडकमा ठूलो संख्यामा उत्रिएर यो भूकम्पको बेलामा जस्तो अथवा अन्य दैवी विपत्तिको बेलामा जस्तो घर घरमा गएर राहत वितरण गर्ने, सहयोग गर्ने कार्यहरू गर्न सम्भव पनि छैन, त्यो उपयुक्त पनि होइन। अहिलेको बेलामा प्रतिपक्षीय दलहरूले सरकारलाई रचनात्मक सुझाव दिने हो, त्यो सुझाव दिइराखेकै मैले पाएको छु। यद्यपि कसैले अलिकति बढी आलोचनात्मक स्वरमा चाहिँ भने होला, तर सरकारले त्यो सहयोग लिन सकिराखेका छैन। सरकार राजनीतिक दलहरूको मात्र होइन, आम सञ्चार माध्यमको पनि सहयोग लिन सकिराखेका छैन। मैले अहिले देखिरहेका छु कतिपय आम सञ्चार माध्यमहरू राजनीतिक दलहरूमा सरकारप्रति तिक्तता बढ्दै गएको छ, किनभने यो महामारी नियन्त्रणमा सरकारले मेरो मात्रै जिम्मेवारी हो, अरू सबै चुप लाएर बस, मैले जे भन्छु त्यही त्यो कुरालाई चाहिँ होमा होम मिलाएर भन्ने किसिमको जुन धारणा राखिराखेको छ, त्यसले गर्दाखेरि आम सञ्चार माध्यम, नागरिक समाज, राजनीतिक दलहरू सरकारप्रति तिक्तता बढ्दै गइराखेको छ। एकातिर सरकारले प्रभावकारी ढङ्गबाट काम गर्न नसक्ने, अनेक किसिमका प्रश्नहरू उठ्ने र त्यसमा सुझाव दिँदाखेरि आलोचना गर्यो भनेर, विरोध गर्यो भनेर सरकार अन्य दल र सञ्चार माध्यमप्रति तिक्तता पोख्नु सरकारको निमित्त उपयुक्त होइन। सबैको सहयोग लिन सक्ने क्षमता पनि सरकारले राख्नुपर्छ। यहाँनिर होइन, सरकारले कुन रूपमा लिएको छ भन्ने त्यो अलग बुझाइ भयो। बालुवाटारमा कुन ढङ्गबाट त्यसलाई ब्रिफिङ हुन्छ, बालुवाटारका आफै प्रधान ती हेर्छन् हेर्दैनन्, फरक ढङ्ग। तर राजनीतिक पार्टीहरूले सरकार असफल होस् अथवा आम सञ्चार माध्यमले सरकार असफल होस्, यो महामारी फैलियोस्, नागरिक मरुन्, कसैको पनि त्यो आशय त्यो धृष्टता त देखिराखेका छैनन्। सबैले सहयोग गरिराखेकै छन्। यति हुँदाहुँदै पनि थप सहयोग अथवा नागरिकलाई ढाडस दिने खालको कुनै राजनीतिक प्रतिबद्धता राजनीतिक नेतृत्वबाट आइदियो भने, सङ्गठनबाट आइदियो भनेदेखि अलिकति यो पीडामा मलम लगाउने काम त हुन्थ्यो नि। जस्तो राजमार्गमै हिँडिराखेका ती श्रमिकहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा, खान नपाएका मजदुरलाई व्यवस्थापन गर्ने सन्दर्भमा हो। निश्चय पनि अब यसमा अन्य राजनीतिक दलहरूको बारेमा म भन्न सक्दिनँ, तर राष्ट्रिय प्रजातन्त्र पार्टीका विभिन्न जिल्लामा रहेका निकायहरूले यथासम्भव सहयोग पुर्याइरहेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। र अहिलेको बेलामा अघि पनि मैले भने, राजनीतिक दलहरूको सहयोग सडकमा उत्रिएर होइन, सरकारलाई रचनात्मक सुझाव दिएरै गर्न सम्भव रहन्छ। त्यो केही हदसम्म भइराखेको पनि छ र त्यसलाई चाहिँ प्रभावकारी रूपमा कायम राख्नको निमित्त सरकारको तर्फबाट पनि पहल कदमी हुनुपर्दछ। अब राजनीतिक दलहरूले अहिले आम जनताको मनोबललाई उच्च राख्नको निमित्त झन् 1 महिनादेखि घरमै बन्दाबन्दीको अवस्थामा रहेका आम जनताको हितको निमित्त यथासम्भव आफ्नो ढङ्गबाट एउटा सदाशयतापूर्ण सकारात्मक रूपमा कामहरू गर्नुपर्दछ र हामी त्यसतर्फ सचेत छौँ। सरकारले चाहिँ के लकडाउन गरेर अनि हात बाँधेरै बस्नुपर्ने हो? सरकारको चाहिँ बाँकी भूमिका नहुने रहेछ यो समयमा? अनि तपाईले ठिक भन्नु, वास्तवमा अहिले सरकारले लकडाउन चाहिँ नि गर्यो, तर लकडाउनलाई सफल तुल्याउनको निमित्त लकडाउनको पीडालाई न्यूनीकरण गर्नको निमित्त अन्य कामहरूमा भने सरकारको प्रभावकारिता कमजोर रहेको छ। हेर्नुहोस्, अब यसमा अब यसो भनेर सरकारलाई
विरोध गर्ने सरकारलाई चाहिँ नि होइन यथार्थता आम रूपमा उठिराखेको विज्ञहरूले उठाइराखेको प्रश्न पनि त्यही हो। लकडाउनमा धेरै गर्न सकिन्थ्यो, सरकारले गरेन, गरिराखेकै छ, तर लकडाउनको समयमा जति गर्नुपर्थ्यो त्यो भएन भन्ने नै हो। लगभग समय सकिएको छ अध्यक्ष, यहाँको समय र संवादका लागि धन्यवाद। हस्, धन्यवाद। कमल थापा, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष। अहिले हामी लकडाउनको समयमा छौँ। विश्वव्यापी महामारी कोरोना भाइरसका समयमा सरकारले लकडाउन गरिराखेको छ। 28-29 एक महिनादेखिको यो जारी लकडाउन को बीचमा सरकारले जे गर्नुपर्थ्यो त्यो किन गर्न सकिराखेका छैन र कोरोना भाइरसका विरुद्धमा लड्नुपर्ने समयमा राजनीतिक पार्टीहरूको बीचको कार्यगत एकता अथवा राजनीतिक प्रतिबद्धता किन आउन सकिराखेका छैन? बालवटाले नचाहेर हो अथवा राजनीतिक पार्टीहरूले नचाहेर हो? अनि मुलुकमा यही समयमा किन धार्मिक सद्भावमा खलल पुग्ने खालका गतिविधिहरू देखिन थालेका छन्? यिनै जिज्ञासामा जोड्यौँ। समय र संवादका लागि म कमल थापालाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र रमेश भण्डारीका साथमा कृष्ण तिमल सिन्हा सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।